वीरगञ्ज नेपालको प्रमुख व्यापारिक केन्द्र हो। आर्थिक, सामाजिक, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक, धार्मिक र पर्यटकीय हिसाबले सम्पन्न वीरगञ्ज नेपालका 6वटा महानगर मध्येको सबैभन्दा सानो महानगर हो। प्रदेश नम्बर 2 को पर्सा जिल्लामा अवस्थित वीरगञ्ज नेपाल भारत सिमानामा रहेको प्रमुख नाका पनि हो। वीरगञ्ज भारतसँग सबैभन्दा छोटो दूरीमा रहेको नेपाली सहर पनि हो। विक्रम सम्वत 1945 देखि 1950 बीचको समयमा वीरगञ्जको स्थापना भएको हो। तत्कालीन राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरले नयाँ स्थानमा स्थापना गरेको भएकोले यसको नाम वीरगञ्ज रहन गएको हो। वीरगञ्ज महानगरपालिका कुनै एउटै मान्छेले बनेको छैन। विशेष गरी यो ठाउँ बनाउनमा यहाँका उद्योगी व्यवसायीको ठुलो हात छ र यहाँको जनताको पनि हात छ। उद्योगी व्यवसायीले नै यहाँको जनताले नै सारा निर्माणका काम आजसम्म गरेका छन्। त्यो घण्टाघर होस् या त्यो शङ्कराचार्य गेट होस् या यहाँका 2टा हस्पिटलहरू हुन् या त्यस्ता विभिन्न इन्फ्रास्ट्रक्चर स्कुलहरू होस्, यहाँका वीरगञ्जको जनताकै सम्पूर्ण भूमिका छ। हो, अब नेपाल सरकारले थुप्रै लगानीहरू वीरगञ्जमा गरिरहेका छ। हामीहरू चाहिँ घचघचाइरहेका छौँ। आउने दिनमा उहाँहरूको लगानी पनि हामीले प्राप्त हुन्छ। तर वीरगञ्जको जनताको सम्पूर्ण समुदायको जुन योगदान छ त्यसलाई हामी बिर्सन सक्दैनौँ। सबैको योगदान बराबरी छ र वीरगञ्जको हरेक कुरामा, त्यो आन्दोलन होस् या विकासको कुरामा होस्, वीरगञ्जको जनता जसले पनि साथ दिएको छ। जति बेला भारतीय बजार रक्सोल अस्तित्वमा आइसकेको थिएन। बगाही, अलौ, बरेवा, कलैया, पर्सौनी, इनरुवा र छपकैया गाउँहरू वीरगञ्ज भन्दा पहिले नै अस्तित्वमा रहेका थिए। समुद्री सतहबाट 122 मिटर उचाइमा रहेको वीरगञ्ज महानगरको उत्तरमा बारा जिल्ला र दक्षिणमा भारतको बिहार पर्दछ। विक्रम सम्वत 2068 को जनगणना अनुसार वीरगञ्जको जनसङ्ख्या 1,40,000 रहेको छ। यसको क्षेत्रफल 22 वर्ग किलोमिटर रहेको छ। औद्योगिक तथा व्यापारिक सहर, सुसंस्कृत, सभ्य हाम्रो वीरगञ्ज महानगर भन्ने मूल मन्त्रका साथ सगौरव, सुन्दर, सुसंस्कृत र व्यापारिक सहर निर्माणमा जुटेको छ महानगर। कुल 26 वडा रहेको यस महानगरको कार्यालय वडा नम्बर 10 मा रहेको छ। वीरगञ्ज राजधानी काठमाडौँदेखि 192 किलोमिटरको दूरीमा रहेको छ भने सिमरा विमानस्थलदेखि 22 किलोमिटर र पूर्व पश्चिम राजमार्गदेखि 26 किलोमिटर दक्षिणमा अवस्थित छ। वीरगञ्ज महानगर जनताको चाहना र युगको आवश्यकता अनुरूप सभ्य र सुसंस्कृत परिचय बनाउन कटिबद्ध छ। नेपालका सबै महानगरपालिकाहरूमध्ये भौगोलिक हिसाबले वीरगञ्ज महानगरपालिका सबभन्दा सानो महानगरपालिका हो। तर देशको अर्थतन्त्रमा प्रभाव पार्ने हिसाबले वीरगञ्ज महानगरपालिका एउटा चाहिँ औद्योगिक नगरी पनि भएको हिसाबले यसले चाहिँ ठुलो महत्त्व राख्छ र यसलाई चाहिँ देशको आर्थिक राजधानी पनि भनिन्छ। त्यस हिसाबले अरू महानगरपालिकाभन्दा यो फरक छ। त्यस बाहेकको कुरा गर्नु पर्दाखेरि वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रका नागरिकहरू छिटोभन्दा छिटो आफूलाई वीरगञ्जको चाहिँ समृद्धि र वीरगञ्जको जुन पुरानो समयदेखिको विरासत छ, गौरव छ, त्यसलाई कसरी फर्काउने, अझ चाहिँ समुन्नत र गौरवमय कसरी बनाउने भन्ने सवालमा यहाँका सबै नागरिक समाज, युवा क्लबहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक दल लगायतले सबैले चाहिँ साथ दिएको पाइन्छ। भनेको सबैको एउटा एकमतो भएर काम गर्न सकिने किसिमको वातावरण मैले वीरगञ्ज महानगरपालिकामा देखेको छु।
स्थानीय निकायको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको उत्साह, योजना र कार्यान्वयन क्षमताका कारण यसले छोटो समयमा लामो फड्को मारेको छ। उद्योग र व्यापार नै वीरगञ्जको प्रमुख आर्थिक क्रियाकलाप हो। भारतबाट आयात हुने अधिकांश वस्तुहरू यहीँ भित्रन्छन् र नेपालबाट निर्यात हुने वस्तुहरू पनि यहीँबाटै बाहिरिन्छन्। देशका ठुला ठुला उद्योगहरू पनि वीरगञ्जमै रहेका छन्, जसले राज्यकै अर्थतन्त्रमा टेवा पुर्याएको छ। यसका अलावा नेपालको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको अन्तर्देशीय पेट्रोलियम पाइपलाइन समेत वीरगञ्ज हुँदै अम्लेखगञ्जसम्म विस्तार भएको छ। वीरगञ्ज महानगरले केही महत्त्वपूर्ण योजनाहरू सम्पन्न गरेको छ। बढ्दो जनसङ्ख्यालाई ध्यान दिँदै वेस्ट म्यानेजमेन्ट प्लान्ट निर्माण सम्पन्न गरेको छ। देशकै नमुनाको रूपमा रहेको स्वेरेज ट्रिटमेन्ट प्लान्ट पनि निर्माण सम्पन्न भएको छ, जहाँ फोहोर पानी प्रशोधन गरी पुनः नदी नालामा पठाउन सकिन्छ, जसले महानगरको पर्यावरणलाई समेत फाइदा पुग्दछ। र छिटै हामी फोहोर मैलाको व्यवस्थापन जुन छ ठोस फोहोर मैलाको त्यो एउटा जियो मेम्ब्रेन टेक्नोलोजीबाट गर्दैछौँ र सँगसँगै बायोटेक्नोलोजीबाट दुईटै टेक्नोलोजी हामी अपनाउँदैछौँ र छिटै त्यसका सेन्टरहरू 2-3 महिनाभित्र चालु भइहाल्छ। र सँगसँगै वीरगञ्जमा हामीले सिवरेज लाइन बनाएका छौँ, जसलाई लगेर अब प्रशोधन गरेर मात्र हामी नदी नालामा फाल्छौँ। हेर्नुहोस्, हामीसँग आफ्नो स्रोतहरू धेरै छैन। एउटा महानगरपालिकाले कमसेकम 1 अरब रुपियाँ आफ्नो आन्तरिक स्रोत हुनुपर्छ, जुन अहिले हामीसँग जम्मा 27-28 करोड छ। धेरै पैसा चाहिन्छ हामीलाई। त्यो आर्थिक स्रोतहरू जुटाउनको लागि हामीसँग पहिला त सङ्घ सरकार र प्रदेश सरकार त छँदैछ, र सँगसँगै हामीहरू निजी क्षेत्रलाई अगाडि ल्याउँछौँ। जस्तो फोहोर मैलाको व्यवस्थापनमा हामी प्राइमेरी सङ्कलनको काम निजी क्षेत्रलाई दिँदैछौँ। त्यस्तै विभिन्न योजनाहरू जुन हामी ल्याउँछौँ त्यसलाई निजी क्षेत्रलाई अगाडि बढाउँछौँ र त्यसका स्रोतहरूको विषयमा हाम्रा विकास साझेदारहरू पनि छन्, जुन यहाँ लगानी गरेर जस्तो एडिबीले ऋण सहयोगमा नेपाल सरकार मार्फत लगानी गरिरहेका छ। त्यसै थुप्रै विकास साझेदारहरूको ध्यान आकर्षण हामी वीरगञ्जमा गर्छौँ, किन सबै विकास साझेदारलाई थाहा छ कि वीरगञ्जको विकास भयो भने नेपालको विकास हुन्छ, किन वीरगञ्जको लागत हरेक चिजमा कम छ। यहाँबाट कलकत्ता पोर्ट पनि नजिक छ भने देशको हरेक कुना यहाँबाट नजिक पर्दछ। त्यो कारणले गर्दा वीरगञ्जको महत्त्व सबैले बुझेको हुनाले विकास साझेदारले पनि भोलिका दिनमा मलाई लाग्छ कि वीरगञ्जलाई महत्त्व दिन्छ। अलिकति ट्युनिङ गर्नुपर्ने छ, फाइन ट्युनिङ भन्छौँ हामीहरू। त्यो फाइन ट्युनिङ नहुन सकेको हो। 17-18 वर्षको अवधिमा यहाँ कुनै पनि किसिमको जनप्रतिनिधि थिएन र यहाँका जुन पहिलाका हाम्रा जुन नेताहरू थिए उनीहरूले कहिले पनि त्यो हिसाबले चासो लिएन। त्यही कारण आज वीरगञ्ज विकासको मामलामा सबभन्दा पछाडि पनि परेको छ। तर अब सबैलाई हामी महत्त्व बुझाउँदै यो डकुमेन्ट्री मार्फत पनि हामी चाहन्छौँ कि सबैले यसको महत्त्व बुझोस् कि वीरगञ्जमा हामीसँग के कुराको महत्त्व छ र देशलाई के फाइदा हुनेवाला छ। त्यो आधारमा लगानी भित्राउने कामहरू म म्याक्सिमम गर्छु। पछिल्लो दिनहरूमा खास गरी पूर्वाधारको क्षेत्रमा भन्ने हो भनेदेखि वीरगञ्जको फोहोर मैला व्यवस्थापनको लागि चाहिँ ल्यान्डफिल साइटहरू चाहिँ तयारी गर्ने, वीरगञ्ज नगर क्षेत्रबाट निस्किने फोहोर प्रदूषणयुक्त पानीको प्रशोधनका लागि ट्रिटमेन्ट प्लान्टहरू पनि तयार भएर अन्तिम अवस्थामा पुगेको छ। र वीरगञ्जको यातायात व्यवस्थापनका लागि वीरगञ्जमा बनेर सिधै नै आँटेको चाहिँ जुन बस पार्क छ, एउटा गौरव गर्न लायक किसिमको बस पार्क चाहिँ बनिराखेको छ। त्यसको अतिरिक्त वीरगञ्ज महानगर क्षेत्रभित्र पछिल्ला दिनहरूमा धेरै भित्री सडकहरूलाई पनि कालोपत्रे गर्दै लैजाने, विस्तार गर्दै लैजाने कामहरू चाहिँ भइराखेको छ। केही कुराहरू नयाँ पार्कहरू पनि बनाइँदैछन्। यातायातका साधनको बढ्दो चाप र यात्रुको आवत जावतलाई सहज बनाउन बस टर्मिनल निर्माण भएको छ, जसले एकै ठाउँबाट जुनसुकै स्थानमा पुग्ने सवारी साधन प्राप्त गर्न सहज बनाएको छ। ट्राफिक व्यवस्थापनलाई सहज बनाउन बाइपास र 6 लेनको सडक विस्तार गर्न द्रुत गतिमा योजना अघि बढाइएको छ।
महानगरको वातावरण जोगाउन, हरियाली बढाउन, वीरगञ्जवासीहरूलाई डुलघुम गर्न सहज होस् भनी विभिन्न स्थानमा वृक्षारोपणका अलावा पार्कहरू निर्माण सम्पन्न हुने क्रममा छन्। खानाका पारखीहरूका लागि पनि वीरगञ्ज आकर्षणको केन्द्र हो। स्ट्रिट फुडको रूपमा समेत प्रख्यात यो सहर सेकुवा र माछाका परिकारहरूका लागि उपयुक्त छ। पानी सेकुवा, भुजा पकौडी, चना चटपटे, समोसा, चाट यहाँको रोजाइ हो। यसका साथै मिठाई र पान यहाँको संस्कार नै बनेको छ। दाल, भात, तरकारी र रोटी यहाँको प्रमुख खाना हो। सुक्खा बन्दरगाह वीरगञ्जको प्रमुख आर्थिक केन्द्र हो। भारत लगायतका मुलुकबाट आयात हुने माल सामानहरू यहीँ आउने गर्दछन्। देशको प्रमुख नाका भएकोले आयात निर्यातलाई व्यवस्थित गर्न भारत सरकारको सहयोगमा इन्टिग्रेटेड चेकपोस्ट निर्माण सम्पन्न भएको छ। व्यापार व्यवस्थापन र अन्तर्देशीय व्यापार विस्तार गर्न सहज बनाएको छ। अहिले वीरगञ्ज महानगरपालिकाले ट्याक्सेसनको मामलामा एकदमै कसरी सम्पूर्ण उद्योगहरू रिन्युअल कसरी गराउने, कुनै उद्योगले ग्रिनरी लगाइराखेको छ भने त्यसमा ट्याक्समा रिबेट कसरी दिने, यानि यस्ता धेरै पोलिसिजहरू लिएर आउनु भएको छ। जुन अहिले पोल्युसनका जुन रिभरका पोल्युसनका कुराहरू छ, त्यसमा सिर्सिया कोरिडोरका निर्माणका कुराहरू जुन कि अहिले इङ्ग्लिसहरूको लागि हेडेक भइराखेको छ, र त्यसपछि सिर्सिया कोरिडोरमा रोडवेजहरू पनि बनाउने, जुन रोड छ त्योभन्दा पनि अलग रोडहरू बनाउने कुराहरू उहाँले गर्नुभएको छ। पोल्युसन मुक्त वीरगञ्ज कसरी बनाउने, हाम्रो इन्डस्ट्रीबाट पनि जुन पोल्युसन पानीहरू निस्किराखेको छ त्यो पोल्युसनलाई कसरी मुक्त गर्ने, त्यसलाई क्यानलको निर्माण गरेर वाटर प्युरिफायर मेसिनहरू राख्ने कामहरू पनि भइराखेको छ। आउने दिनमा हेडेक फ्री इन्डस्ट्रियलाइजेसन कसरी हुन सक्छ त्यसको लागि मेयर साहब एकदमै चिन्तनशील हुनुहुन्छ। पुरा नेपालको यो नमुना सहर हो। यसमा सम्पूर्ण इन्डस्ट्रिजहरूको एउटा सोच छ। राइस इन्डस्ट्रिज छ, पल्सेस इन्डस्ट्रिज छ, ओयल इन्डस्ट्रिज छ, आइरन इन्डस्ट्रिज छ, सिमेन्ट इन्डस्ट्रिज छ, फुडको एभ्री इन्डस्ट्रिजहरू चलिराखेका छन्। त्यस्तै प्लास्टिकका सारा इन्डस्ट्रिजहरू चलिराखेका छन्। फिडहरूको त यो गढै हो, फिड इन्डस्ट्रिजहरू बढी छ, पोल्ट्री फार्महरू छ, यानि एभरेज इन्डस्ट्री सम्पूर्ण इन्डस्ट्रिजहरूको नमुना यो क्षेत्रमा तपाईँले हेर्न सक्नुहुन्छ। यो 12 पर्सा औद्योगिक कोरिडोर, 12 पर्सा औद्योगिक कोरिडोर नाम मात्र हो, यसले चाहिँ पुरै 8वटै जिल्लालाई समेटेको हुन्छ। 2 प्रदेशलाई नै प्रतिनिधित्व गरेको अवस्था हुन्छ। यो क्षेत्रको विकास हुन्छ भने 2 प्रदेशको पनि विकास स्वतः हुन्छ जस्तो हामीलाई महसुस भइरहेको छ। कृषि उत्पादन वीरगञ्जको दोस्रो आर्थिक क्रियाकलाप हो। कृषि आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकरणका लागि महानगरपालिकाले विभिन्न योजनाहरू अघि बढाएको छ। उत्पादनमा आत्मनिर्भर रहे व्यावसायिकरणमा उद्यत वीरगञ्जको प्रमुख उत्पादन उखु, धान, मकै, गहुँ, तोरी, दलहन बाली र तरकारी बाली पर्दछन्। पशुपक्षी पालनतर्फ गाई, भैँसी, बाख्रा, हाँस, कुखुरा र माछा पालन हुँदै आइरहेको छ। व्यावसायिक रूपमा कृषि उत्पादन र पशुपक्षी पालनतर्फ कृषकहरू आकर्षित हुँदै आएका छन्। कृषिमा लगानी केही थिएन, सिँचाइमा कुनै लगानी थिएन। भन्नको लागि हामीसँग नहर थियो, कृषिमा लगानी पनि भइरहेछ भनिन्थ्यो। त्यो कागजी घोडाहरूमा बढी हुन्थ्यो, उपभोक्ता समितिको नाममा ठगेर खाइन्थ्यो। कृषक जहिले पनि ठगिएको छ। अब त्यस्तो हुँदैन। हामीलाई चाहिँ थुप्रै कुराहरू नेपाल सरकारले अब जुन अधिकारहरू प्रत्यार्जन गर्दैछ, 3 तहको सरकारपछि अब कृषिलाई हामी विशेष ध्यान दिनैपर्छ। अहिले पनि हाम्रो तराई भनेको कृषिमै आधारित ठाउँ छ। हाम्रो जिडिपीमा ठुलो योगदान कृषिको नै छ। यसलाई व्यवस्थित ढङ्गले कसरी लग्ने त्यसको लागि वीरगञ्ज महानगरपालिका ठुलो योजना छिटै ल्याउँदैछ। सिँचाइ हुन सकेका छैन राम्रोसँग, जबकि सबै नदीहरू उत्तरबाट दक्षिणै बगिरहेछ, तैपनि हामीहरू चाहिँ पर्याप्त मात्रामा सिँचाइ पुगाउन सकेको छैन। आकाशे पानीमै नै निर्भर छौँ। र सँगसँगै जुन क्रपहरू छ, अब हामीहरू के उसमा जाँदैछौँ भने अब धान चामलको या गहुँको खेती नगरेर अब हामीहरू किन होइन एडिसनल चाहिँ भ्यालुएडेड क्रपमा जाने। त्यसको लागि किसानलाई प्रशिक्षित गर्नु पर्यो र कुन किसिमको भ्यालुएडेड प्रडक्ट जुन हाम्रो नजिकको बजारमा जाओस् त्यसको हामी खोज गर्दैछौँ। र सँगसँगै ती भ्यालुएडेड प्रडक्ट्स या उनको उपजलाई व्यवस्थित रूपले मार्केटसम्म, उपभोक्तासम्म सही मूल्यमा पुर्याउनको लागि थोक मन्डीहरूको व्यवस्था आजसम्म थिएन। 4-5 ठाउँमा थोक मन्डी खोल्ने
र विभिन्न किसिमका साना साना अरू आउटलेटहरू खोलेर कृषकलाई नै डाइरेक्ट बिचौलिया मार्फत नहुँदा कि डाइरेक्ट चाहिँ उनीहरूलाई चाहिँ कसरी आफ्नो उपजको सही मूल्य पाउन सक्छ त्यसमा हामीहरू अब ध्यान केन्द्रित गरेका छौँ। धार्मिक र सांस्कृतिक रूपमा समेत सम्पन्न छ वीरगञ्ज। विविध जाति, भाषा, धर्म, संस्कार र सभ्यता बोकेको सुसंस्कृत सहरको रूपमा रहेको यो सहरमा हिन्दू, मुस्लिम, सिख, इसाई र बौद्ध धर्मावलम्बीहरूको बसोबास रहेको छ। नेपाली, हिन्दी, भोजपुरी, मारवाडी र स्थानीय भाषा बोल्ने गरिन्छ। यहाँका प्रमुख चाडहरू दीपावली, छठ, होली, ईद, रमजान, क्रिसमस र बुद्ध पूर्णिमा हुन्। बिर्तामाई मन्दिर, गहवामाई मन्दिर, अलखिया मठ, विन्ध्यवासिनी मन्दिर, कृष्ण मन्दिर, अहमदिया मस्जिद, मदिना जामे मस्जिद, अबुबकार मस्जिद, बौद्ध विहार र गुरुद्वारा समेत वीरगञ्जवासीका आस्था र श्रद्धाका केन्द्र हुन्। खास गरी ऐतिहासिक र सांस्कृतिक धरोहरका हिसाबले वीरगञ्ज निकै समृद्ध छ। गहवामाईदेखि लिएर विश्वा, उतापट्टि विन्ध्यवासिनी मन्दिर लगायतका मन्दिरहरू, धार्मिक आस्थाका चाहिँ धरोहरका साथसाथै घडियारवा पोखरी, यो धेरै चाँहितिर प्रसिद्ध भएको चाहिँ पोखरी पनि छ। यस किसिमले भन्नुपर्दाखेरि विभिन्न धर्मका, चाहे हिन्दू धर्म अथवा मुस्लिम धर्म लगायतका चाहिँ धर्मावलम्बीका साथसाथै बौद्ध धर्मका चाहिँ सम्पदाहरू समेत यो नगर क्षेत्रभित्र चाहिँ छन्। त्यस हिसाबले पनि पूर्वाधारको हिसाबले गौरव गर्न लायक वीरगञ्ज बन्दैछ। शङ्कराचार्य गेट यहाँले चाहिँ देख्न सक्नुहुन्छ, साँच्चै नेपालको एउटा सांस्कृतिक धरोहर पनि हो। लगायतका चाहिँ सांस्कृतिक, औद्योगिक र पूर्वाधारका चाहिँ गौरव गर्न लायकका चाहिँ क्षेत्रहरू वीरगञ्जमा छन् र कतिपय बन्दै पनि छन्। खेलकुद वीरगञ्जको पहिचान हो। देशको सबैभन्दा पहिलो र पुरानो स्विमिङ पुल यहीँ रहेको छ भने दोस्रो ठुलो नारायणी रङ्गशाला पनि यहीँ छ। करिब 15,000 दर्शक क्षमताको यो रङ्गशालामा विभिन्न राष्ट्रिय प्रतियोगिता हुने गरेका छन्। देशको एकमात्र डे नाइट T20 क्रिकेट प्रतियोगिता पनि यहीँ हुने गरेको छ। वीरगञ्जले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी समेत उत्पादन गर्ने गरेको छ। नेपाली क्रिकेटका पूर्व कप्तान विनोद दास पनि वीरगञ्जकै उत्पादन हुन्। क्रिकेट र फुटबल वीरगञ्जका प्रमुख खेल हुन्। कला र साहित्यमा समेत वीरगञ्ज अग्रणी भूमिकामा रहेको छ। प्राचीन मिथिला राज्यभित्र पर्ने यो क्षेत्रमा अवस्थित वीरगञ्ज महानगरले आदिगुरु शङ्कराचार्यद्वार पुनर्निर्माण र कलात्मकताले सिँगारेको छ, जसले हाम्रो संस्कार र सभ्यतालाई जीवन्त राखेको छ। यहाँको अर्को आकर्षण हो घण्टाघर, जसले वीरगञ्जको पहिचानलाई प्रतिबिम्बित गर्ने गरेको छ। त्यस्तै धार्मिक, सांस्कृतिक र पर्यटकीय हिसाबले प्रख्यात घडियारवा पोखरी वीरगञ्जको धड्कन बनेर रहेको छ, जहाँ सङ्गीतको लय र तालसँगै पानीको फोहराको सुन्दरता निहाल्न सकिन्छ रात्रिकालीन समयमा। वीरगञ्जले 2075 साल फागुन महिनाको शिवरात्रिको पावन अवसरमा एउटा अलौकिक धार्मिक कार्य सम्पन्न गरेको छ। सुसंस्कृत युग निर्माणको अभियोजन सहित ऋषियुगपछि सम्भवतः नेपालकै पहिलो अश्वमेघ गायत्री महायज्ञ सम्पन्न गरेको छ।
विश्वभर छरिएर रहेका मानवको कल्याण र धर्म, संस्कृति र आध्यात्मबाट प्रशिक्षित भए सुसंस्कृत र सभ्य युग निर्माणमा सबैलाई प्रेरणा प्रदान गर्न यो महायज्ञको आयोजना गरिएको थियो, जहाँ विश्वभरका धार्मिक अनुयायीहरूको आगमन भएको थियो। कला भनेपछि यो त अमूर्त शब्द हो। हेर्नुस्, कला धेरै प्रकारका हुन्छन्। ललित कला, चित्रकला, मूर्तिकला, साहित्य सङ्गीत कला, कलाका धेरै आयामहरू छन्। वीरगञ्ज मुख्य रूपमा व्यापारिक ठाउँ हो। त्यही पनि केही साहित्यिक संस्थाहरू छन्। भोजपुरी साहित्यिक प्रतिष्ठानहरू छन्, मैथिली साहित्य परिषद छ, नेपाली साहित्य प्रतिष्ठानहरू छन्, नारायणी वाङ्मय प्रतिष्ठानहरू छन्। अब यिनीहरूको तत्त्वावधानमा समय समयमा कार्यक्रमहरू आयोजना हुँदै गर्छन् र कला सङ्गीतप्रति मान्छेको अभिरुचि छ। अब सङ्गीत विद्यालय पनि छन्, नृत्य विद्यालय पनि छन् र एउटा वुमेन्स स्किल सेन्टरले पनि चलाएको छ। कला संस्कृति, पेन्टिङहरू, ड्रइङहरू, चित्रकलाहरू, नृत्य, वाद्य सङ्गीतहरूको प्रशिक्षण दिन्छन्। तर यसमा अरू आवश्यकता छ, अरू हुनुपर्ने हो। वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र खास गरी दुईटा प्रमुख समस्याहरू छन्। एउटा वीरगञ्जको मुख्य बजार हुँदै जाने जुन सडक छ त्यो साँघुरो भएको कारणले यातायात व्यवस्थापनमा समस्या भएको छ, किनकि यति धेरै सवारी साधनहरू यहाँ गुडिराखेका देखिन्छन् कि त्यो साँघुरो सडकले धान्न नसक्ने अवस्था एउटा छ। दोस्रो कुरा, वीरगञ्जलाई सफा कसरी बनाउने भन्ने चाहिँ चुनौती छ। खास गरी यो प्लास्टिक जन्य चाहिँ प्रदूषणदेखि लिएर अहिले चाहिँ फोहोर मैला जुन निस्किरहेको छ त्यसलाई चाहिँ व्यवस्थित तरिकाले विसर्जन गर्ने अथवा प्रशोधन गर्ने प्रक्रियाको प्रारम्भ गर्न बाँकी छ। केही दिनमै चाहिँ त्यो सुरुवात पनि हुन्छ। र नदी चाहिँ जुन यहाँले पनि देख्न सक्नुहुन्छ एकदमै प्रदूषणले चाहिँ कालो पानी बग्ने किसिमको चाहिँ जुन अवस्था छ, यी कुराहरूलाई फोहोर मैला व्यवस्थापन गरेर, नदी चाहिँ सफा गरेर र ट्राफिक व्यवस्थापन गरेर मात्रै वीरगञ्जलाई चाहिँ साँच्चै उज्यालो र गौरवमय बनाउन सकिन्छ। यी चुनौतीहरूलाई चाहिँ सामना गर्नका लागि वीरगञ्ज महानगरपालिकाले आवश्यक तयारी पनि गर्दै गरेको अवस्था छ। वीरगञ्ज महानगरलाई शैक्षिक हिसाबले अब्बल बनाउन महानगरपालिकाले विभिन्न शैक्षिक योजनाहरू अघि सारेको छ। महानगरका मेयर स्वयं स्कुलमा पुगी विद्यार्थीहरूसँग अन्तर सम्बन्ध स्थापित गर्न र अन्तर संवाद गर्न थाल्नु शिक्षा क्षेत्रले फड्को मार्ने सङ्केत हो। मेयर इन क्लासरुम मार्फत सरकारी विद्यालयको शैक्षिक सुधारको लागि विद्यालय सुधार, गुणस्तरीय शिक्षा, शैक्षिक जागरण र नागरिक दायित्वमा मेयरको सक्रियता रहेको छ। यसै गरी वीरगञ्जलाई मेडिकल हबको रूपमा समेत स्थापित गर्न महानगर सक्रिय रहेको छ। वीरगञ्जवासीको स्वास्थ्यलाई मध्यनजर गरी सरकारी मेडिकल कलेज सञ्चालन प्रक्रिया सुरु भइसकेको छ। स्वास्थ्य सेवामा पनि वीरगञ्जले उल्लेख्य प्रगतिको सम्भावना देखाएको छ। बीचमा आएर विद्यालयको भौतिक अवस्था अत्यन्त जीर्ण भइसकेको थियो। त्यसपछि भूकम्पले पनि विद्यालयलाई धेरै प्रभाव पारेको थियो। विद्यार्थी सङ्ख्या ज्यादै, तर तिनीहरूलाई बस्नका लागि कोठा थिएन, फर्निचर थिएन। विद्यालय 2 सिफ्टमा चलाउनु पर्थ्यो। समाजसेवीका रूपमा अत्यन्त नै प्रसिद्ध हुनुभएका विजय कुमार सरावतीजी, जो हाल वीरगञ्ज महानगरपालिकाको मेयर हुनुहुन्छ, र त्यस बेलादेखि नै उहाँले व्यक्तिगत रूपले पनि र अरू व्यक्तिहरूबाट पनि विद्यालयलाई सहयोग गराउन थाल्नुभयो, जसको परिणामस्वरूप विद्यालयले गति लिन थाल्यो। शिक्षाको गुणस्तरको हिसाबमा यहाँका हामी सम्पूर्ण शिक्षकहरू कसिएर लागेका छौँ। हाम्रो पोहोर साल एसईको रिजल्ट 100% भएको हो। 4वटा हाम्रो सरकारी स्कुल भएर पनि A+ भएको थियो र हाम्रो अझ पनि गुणस्तरयुक्त बनाउँदै जाने हाम्रो योजना छ। त्यो योजना अनुरूप हामीले तल्लो कक्षामा नर्सरी 1, 2 यसपालि 2 सम्म हामी टोटल इङ्ग्लिस मिडियममा क्लासहरू चलाइराखेका छौँ, जसमा हामी 1 पैसा शुल्क लिँदैनौँ। किताब पनि फ्रीमा दिन्छौँ। दिवा खाजा पनि डे मिल
दिवा खाजा पनि हामी 1 देखि 5 का विद्यार्थीहरूलाई दिन्छौँ। त्यस्तै गरेर हाम्रा सम्पूर्ण सरहरूको सक्रियतामा निःशुल्क रूपमा 8, 9 र 10 मा हामी इङ्ग्लिस मिडियममा क्लासहरू चलाउँछौँ र यो प्रयासमा हाम्रो मेयर साहबले अत्यन्त सहयोग गरिरहनु भएको छ। अहिले वीरगञ्ज महानगरपालिका भइसक्यो, सबैलाई थाहा छ होइन? तर यो महानगरपालिका कहिले महानगरपालिका बन्छ जब हामी विद्यालय सफा बनाउन सक्छौँ, सफाइ राम्रो गर्न सक्छौँ, त्यसमा तपाईँहरूको ठुलो भूमिका हुन सक्छ। त्यस्तै यहाँको शिक्षा, जुन बच्चाहरू स्कुल गइरहेका छैनन् त्यस्तो बच्चाहरू यदि देखिन्छन् भने उनीहरूलाई कसरी स्कुलसम्म पुर्याउनु, त्यसको आमाहरूलाई कसरी मोटिभेट गर्नु, यो काममा तपाईँहरूको ठुलो भूमिका हुन सक्छ। र अर्को स्वास्थ्यमा तपाईँलाई थाहा छ कि अहिले धेरैजना अशिक्षाको कारणले गर्दा स्वस्थ पनि हुन सकिरहेका छ। जस्तो सुरक्षित मातृत्व कसरी गराउने, कि बच्चा पैदा भइसक्यो उसलाई खोपको व्यवस्था कसरी गराउने, हाम्रो सबै व्यवस्था छ। हरेक वार्डमा हामीसँग स्वास्थ्य चौकीहरू छ, बजारमा चाहिँ अस्पताल छ, ती विषयहरू। जस्तो हाम्रो के छ, वीरगञ्जको भौतिक व्यवस्था, जुन भौतिक निर्माणका अवस्थाहरू छ हामी बनाउँछौँ र त्यसले आन्दोलनको नाममा तोड्ने काम हुन्छ। यस्ता विषयहरूमा हाम्रो दायित्व हुन्छ। त्यस्ता विषय यदि कसले गल्ती गर्छ भने त्यस हामीलाई जागरुक हुनुपर्छ। त्यसमा तपाईँ विद्यार्थीहरू भन्दा पनि कसले गर्यो भने बाहिरका घुसपेटियाहरू पसेर जुन विभिन्न राजनीतिक दलसँग आबद्ध छन् त्यस्ता घुसपेटियाहरू तपाईँले बदनाम गर्नु र भोलिका दिनमा चाहिँ त्यसको दोषी कुन देखियो त विद्यार्थीहरू देखियो। काम कसले गरे, अरूले गर्यो। त्यस्तो बेलामा झन् हामीले धेरै धारण गरेर कामहरू गर्नुपर्छ। त्यो तपाईँलाई ध्यान राख्नुपर्ने कुरा हो। र विशेष गरी जुन अहिले हामी डेभलपमेन्टको कामहरू गरिरहेछौँ त्यो डेभलपमेन्टका कामहरू डेभलप भइरहेछ, राम्रो भइरहेछ, स्कुलमा शिक्षा राम्रो पाइरहेछ कि पाइरहेका छैन, त्यस्ता विषयमा तपाईँ ध्यान दिनुपर्छ। स्कुलहरूमा चाहिँ स्पेसली छोरीहरूको लागि जुन हाम्रो सेनिटरी प्याडको मेसिनहरू, भेन्डिङ मेसिनहरू राखेर उनीहरूलाई सरल ढङ्गले सेनिटरी प्याड पाओस्। र सँगसँगै इङ्ग्लिस मिडियम एउटा आवश्यकताको चिज भइसकेको हुनाले यो साल हामी अनिवार्य 2 क्लास पनि अब इङ्ग्लिस मिडियम गरिसकेका छौँ। क्रमशः हरेक साल एउटा क्लास बढाउँदै गर्दै हामीहरू इङ्ग्लिस मिडियममा पूर्णतः सरकारी स्कुललाई अनिवार्य रूपमा 1 सेक्सन कमसेकम हामी परिणत गर्छौँ, जसले गर्दा जुन अहिले बाध्यता भएको छ हाम्रा स्कुली बच्चाहरूलाई, जुन सक्दैनन्, गरिब बच्चाहरू छन् बोर्डिङ स्कुलमा जानको लागि, उनीहरूलाई कमसेकम सरकारी स्कुलमै एउटा गुणस्तरीय शिक्षा पाओस् भनेर त्यो हिसाबमा हामी अगाडि बढेका छौँ। महानगरका महत्वाकांक्षी योजनाहरू पनि रहेका छन्। सिर्सिया नदी सफाई अभियान, बारा पर्सा औद्योगिक करिडोर निर्माण, 6 लेनको सडक विस्तार, हुलाकी राजमार्ग निर्माण, रोजगारीमूलक कार्यक्रम सञ्चालन लगायतका जनतासँग प्रत्यक्ष सरोकार हुने र सुन्दर महानगरका लागि आवश्यक पूर्वाधार निर्माणमा महानगर कटिबद्ध छ। आफ्नो सुनाउने भन्दा पनि जनताले भनेको सुन्ने र कार्यान्वयन गर्ने मनसाय वीरगञ्जका जनप्रतिनिधिहरूको रहेको छ। वीरगञ्ज नेपालको प्रमुख आर्थिक व्यापारिक केन्द्र मात्र नभई नेपाली र भारतीय संस्कार र सभ्यताको सेतु पनि हो। वीरगञ्जले 2 देशीय सम्बन्धलाई जीवन्त राखी व्यावसायिक लाभ लिन सक्नुपर्दछ र आफ्नो पहिचान र सामर्थ्यलाई जीवन्त राखी समृद्ध महानगर निर्माणमा कटिबद्ध रहनुपर्दछ। वीरगञ्ज महानगरपालिकाले पहिलेको स्तरभन्दा अहिले चाहिँ एकदमै राम्रो विकास गरिरहेको छ। जस्तै कि हामी हेर्न सक्छौँ कि अहिले रोडको विकास एकदम फास्ट तरिकाले भइरहेको छ। त्यसै गरी स्कुलहरूमा पहिले जुन सरकारी स्कुलहरूमा नेपाली मिडियमले पढाइ हुन्थ्यो त्यो चाहिँ अहिले बदलेर इङ्ग्लिस मिडियमतिर ल्याएको छ। त्यसै गरी महिला हिंसाहरूको जुन पहिले धेरै थियो अहिले कम भइरहेछ, किनभने ठाउँ ठाउँमा गाउँ गाउँमा गएर जनचेतनाहरू फैलाइराख्नु भएको छ। त्यसै गरी खुला दिशामुख गर्ने पनि अभियानहरू उहाँहरूले चलाइराख्नुपर्छ। जुन ठाउँमा खुला दिशामुख भएको छैन त्यो ठाउँलाई खुला दिशामुख गर्न उहाँहरूले अभियान चलाउनु भएको छ।
वीरगञ्ज महानगरपालिकाले अहिले तपाईँको यहाँ भनेको फोहोरको समस्या छ उनीहरूले फोहोरको लागि एउटा सबभन्दा राम्रो डम्पिङ साइट निर्माण गरिदिएको छ जुन अहिले लगभग अन्तिम चरणमा पुगिसकेको छ अलिअलि अन्तिम चरणमा पुगिसकेको छ र अब मलाई लाग्छ निकट भविष्यमै 1 वर्षभित्रै त्यो सम्पन्न हुन्छ पहिलो एजेन्डा दोस्रो भनेको सफाइमा सबभन्दा बढी ध्यान दिएको छ अहिलेको बाटो हेर्नुहोस् नाला हेर्नुहोस् पहिलेको तुलनामा अहिले लाग्छ 2-3 वर्षदेखि महानगरपालिकाको केही मुहार फेरिएको छ र 2 वर्षपछि लाग्छ कि हिजोको दिनमा देखिन्छ वीरगञ्जभन्दा बाहिर हामीले हेटौडा गयौँ चितवन गयौँ त्यहाँको व्यवस्थित महानगर र वीरगञ्जको महानगरमा अब केही दिनमा केही फरक भेटिँदैन चुनौती धेरै छ अहिले संघीयतामा हामी गएका छौँ 3टा तहको सरकार भनिएको छ 3 तहको सरकार बोल्दा बोल्दै पनि जुन तरिकाले हामीले डिमार्केसनहरू गरेर अधिकारको प्रत्यायोजन गर्नु पर्थ्यो र काम गर्न दिनु पर्थ्यो या कर्मचारी समायोजन गर्नु पर्थ्यो त्यो अहिलेसम्म सङ्घ सरकारले पूर्ण रूपले गर्न सकेको छैन वीरगञ्ज महानगरपालिका बिस्तारै माथि बढ्दै आएको ठाउँ हो यहाँ हामीसँग स्रोत र साधन अहिले छैन मानवीय स्रोतहरूमा पनि कमी छ त्यो सबै कुराहरूको च्यालेन्ज हुँदाहुँदै पनि वीरगञ्ज महानगरपालिकामा हामीले आउटसोर्स गरे पनि हामीहरू चाहिँ शिक्षा र स्वास्थ्यलाई अगाडि बढाइसकेका छौँ राम्रो ढङ्गले र पूर्वाधारमा पनि दीर्घकालीन अल्पकालीन योजनाहरू बनाएर केबाट हामीलाई बढी बेनिफिट हुन्छ त्यसमा हामी अगाडि बढिसकेका छौँ विशेष गरी ग्रामीण जुन वार्डहरू हाम्रो जोडिएको छ 16वटा उनीहरूलाई वीरगञ्ज महानगरपालिकासँग कनेक्टिभिटी दिनको लागि एउटा मिनिमम ठुलो सडक र फुटपाथ नाला समेतको हामीले व्यवस्थित गर्छौँ र त्यसपछि नगर बस सेवाको सुरुवात गरेर बजार आउने जुन प्रवृत्ति छ अर्बनाइजेसनको जुन प्रवृत्ति छ त्यो रुरलबाट जुन मान्छेहरू यहाँ पलायन भइरहेछ त्यो हामी रोक्छौँ वहीँ सेटेलाइट सिटीको धारणामा हामीहरू सेटेलाइट सिटीमा सानो सानो सहरहरूको व्यवस्था गरेर त्यहाँनिर उनको रोजगारको साथसाथै आर्थिक र टेक्निकल दुइटै चिज हामी त्यहीँ थलोमै पुर्याउने हिसाबले अनि स्पेसलाइज कुनै बिजनेसहरू जस्तो कोही फिसरीको कहीँ पोल्ट्रीको कहीँ हामी चाहिँ विशेष उत्पादनहरूका कुराहरूलाई गाउँसम्म पुर्याउँछौँ हामी जसले गर्दा मान्छेलाई चाहिँ रोजगारको लागि सहरमुखी नहुनु परोस् र गाउँकै नै डेभलपमेन्ट वीरगञ्ज महानगरपालिकाबाट हामी गर्न तयार छौँ